सबैलाई जय मसीह। आज म मण्डलीलाई पवित्र सहर यरुशलेमको विषयमा परमेश्वरको वचनले बोल्नु भएको कुराहरू बताउन गइरहेको छु। भजन सङ्ग्रह 122 को 6 र 7 पदलाई हामी सुरुमा हेर्नेछौँ। यरुशलेमका शान्तिको निम्ति प्रार्थना गर, तँलाई माया गर्नेहरू सुरक्षित रहून्। तेरा पर्खालभित्र शान्ति होस् र तेरा किल्लाहरूभित्र सुरक्षा। परमेश्वरले यरुशलेम सहरको निम्ति विश्वास गर्नेहरूलाई प्रार्थना गर्नको निम्ति भन्नुभएको छ र जसले यरुशलेमको निम्ति प्रार्थना गर्छ, यरुशलेमलाई माया गर्छ, तिनीहरूलाई परमेश्वरले दुईटा आशिषको घोषणा गर्नुभएको छ। एउटा चाहिँ के हो? शान्ति हुनु, अर्को चाहिँ सुरक्षा। अर्थात् यरुशलेम सहरको निम्ति बोझ उठाउनेहरू, त्यसको विषयमा प्रार्थना गर्नेहरू, त्यसको भलो चिताउनेहरू, यरुशलेमको सम्बन्धमा परमेश्वरको हृदयमा के छ, किन छ, के को लागि छ र ती कुराहरू के हुन् र त्यो हुन आओस् भनेर प्रार्थनामा समय बिताउनेहरूलाई परमेश्वरले शान्ति र सुरक्षाको करार दिनुभएको छ। यो एउटा प्रतिज्ञा हो। त्यसो हुँदाखेरि परमेश्वरले यरुशलेम सहर भनेर किन तोक्नुभयो भन्दा, यरुशलेम सहर चाहिँ पृथ्वीमा भएको पवित्र सहर हो। अनि यरुशलेम सहरलाई परमेश्वरले उहाँको स्वर्ग राज्यको एउटा नमुना बनाउन चाहनुहुन्थ्यो, जहाँ चाहिँ न्याय छ अनि जहाँ चाहिँ त्यो न्याय खलबलिँदैन, टुट्दैन, त्यो चाहिँ सुदृढ रहन्छ। हामीले 8 र 9 पदमा हेऱ्यौँ भने परमेश्वरको मन अर्थात् परमेश्वरको संवेदना यरुशलेम सहरको निम्ति छ। अनि हामीले यदि 1 पददेखि 6 पदसम्म हेऱ्यौँ भने परमेश्वरले यरुशलेमलाई चाहिँ स्वर्ग राज्यको एउटा भागको रूपमा, पवित्र सहरको रूपमा अनि सुशासन भएको देशको रूपमा उदाहरण बनाउन चाहनु। अब्राहमबाट निस्किआएका इस्राएलीहरू, अब्राहमका सन्तानहरूले जब इस्रायल राज्यको स्थापना गरे, तब यरुशलेम इस्रायल राज्यको राजधानी भयो। अनि दाउद राजाले यरुशलेमलाई स्थापना गर्नुभयो। त्यो सहर नै परमेश्वरको नाउँमा पहिलो पटक बनाइएको मन्दिर राखिएको सहर नै त्यो थियो। त्यसैले परमेश्वरको मन चाहिँ यरुशलेम सहरमा छ। उहाँले इस्राएललाई, यरुशलेमलाई पृथ्वीमा भएका सबै राष्ट्रहरूको निम्ति परमेश्वरको व्यवस्थाको साक्षी र गवाह बनाउन चाहनुहुन्थ्यो, ताकि पृथ्वीमा भएका राष्ट्रहरूले इस्रायल देशमा भएको व्यवस्था, शासन, न्याय, कानुन, त्यहाँ भएको उन्नति, प्रगति, त्यहाँका मानिसहरूले परमेश्वरलाई गर्ने आराधना अनि परमेश्वरलाई गर्ने विश्वास देखेर, परमेश्वरले इस्राएली जाति र इजरायल देशमाथि गर्नुभएको कामहरू देखेर अरू जाति र अरू राष्ट्रहरूले साँचो परमेश्वरलाई विश्वास गरून् भन्ने उद्देश्य परमेश्वरको थियो। अनि परमेश्वरको मन चाहिँ यरुशलेम सहरमाथि छ। हामीलाई थाहा छ इस्राएलीहरूले परमेश्वरको आज्ञा पालन गरेनन्। पटक पटक उनीहरूले परमेश्वरको विरुद्धमा कार्यहरू गरे, अन्य जातिहरूसँग मिसिए, परमेश्वरको विधिहरू पालन गरेनन्, न्याय व्यवस्था कायम गरेनन्।
तिनीहरू बरालिएर गए। त्यसैले धेरै पटक परमेश्वरले इस्राएललाई दण्डित पनि तुल्याउनु भयो। र यस्तो समय पनि आयो इस्राएल चाहिँ पुरै भातभुङ्ग भयो, छिन्न भिन्न भयो। त्यो देशमा बस्ने परमेश्वरको जन इस्राएलीहरू संसारभरि छरिनु पर्यो। त्यो समयदेखि अहिलेसम्म हेर्दाखेरि यरुसलेम सहर पृथ्वीमा भएका सहरहरूमध्ये सबैभन्दा धेरै द्वन्द्व, तनाव, दुःखले भरिएको सहरको रूपमा पाइन्छ। अनि यरुसलेम सहर चाहिँ सबैभन्दा धेरै विवादित सहर पनि हो। त्यहाँ किन विवाद छ? त्यहाँ चारवटा पक्ष छ यरुसलेमको सम्बन्धमा। एउटा पक्ष चाहिँ इजरायलीहरू हुन्, हिब्रूहरू होइन, जसको राजधानी हो, जसको देश इजरायल हो। अर्को 2 नम्बरमा अर्को पक्ष आउँछ प्यालेस्टाइन, फिलिस्तिनीहरू। हामीले बाइबलमा पढेको छौँ। फिलिस्तिनी र अरबहरूको एउटा पक्ष छ। अरब भन्नाले अरबमा भएका सबै इस्लामिक देशहरू। अनि तेस्रो पक्ष चाहिँ को छ भन्दाखेरि रोममा भएको पोप, भ्याटिकन सिटीमा जो पोप छ, क्याथोलिक पोप। अनि रोम सहरमा भ्याटिकन सिटी छ। अनि त्यो सिटीमा रोम इटालीले राज्य गर्दैन। त्यो सहर जहाँ क्याथोलिक पोप हुनुहुन्छ, जहाँ क्याथोलिक सम्प्रदाय छ, त्यो स्वतन्त्र हो। त्यो एउटा राज्य जस्तै हो, जस्तो हाम्रो देश नेपाल एउटा राज्य हो कि। अनि त्यो एउटा पक्ष हो। अर्को पक्ष को छ भन्दा युरोपको देशहरू, एसियाको देशहरू, हाम्रो देश नेपाल पनि पर्छ। भनेपछि अहिले यरुसलेम सहरलाई लिएर पृथ्वीमा भएका देशहरू 4 मतमा बाँडिएको छ। अनि यो मतान्तर किन भयो त भन्दाखेरि यरुसलेम सहरको पहिचानलाई लिएर। यरुसलेम सहर कसको हो? इस्राएलीहरूको हो कि प्यालेस्टाइनीहरूको हो कि कसको हो त यरुसलेम सहर? यो विषयमा राज्य र राष्ट्रहरूको बिचमा जुन मतान्तर छ, द्वन्द्व छ, अनि यो विषय चाहिँ संयुक्त राष्ट्र सङ्घमा लगेर राखिएको पनि छ। यस विषयमा त्यहाँ राज्यहरू बिचमा मत पनि भएको छ, मतगणना। कसैले यरुसलेम इजरायलको राजधानी अविच्छिन्न रूपमा हुनुपर्छ भनेर भनेको छन्। कसैले होइन, यो त प्यालेस्टाइनको हुनुपर्छ भनेको छ। कसैले के भनेको छ? यो यरुसलेम सहर कुनै देशको राजधानी होइन, कसैको सहर होइन, यसलाई चाहिँ अन्तर्राष्ट्रिय पवित्र सहरको रूपमा बनाउनुपर्छ भनेर भनेका छन्। यसरी यरुसलेम सहरको बारेमा 4वटा विचारहरू पृथ्वीका राष्ट्रहरूमा छ। हाम्रो देश नेपाल कहाँ पर्छ थाहा छ? होइन, यो यरुसलेम सहरलाई प्यालेस्टाइनको नि भाग बनाउनु पर्छ भन्ने विचारमा नेपालले संयुक्त राष्ट्र सङ्घमा मतदान गरेको छ। अमेरिकाले के गरेको छ? यरुसलेम सहर चाहिँ सम्पूर्ण इस्राएलीहरूको भनेर उसले मतदान गरेको छ। अनि रोममा बस्नुभएको पोपले के भन्नुहुन्छ? होइन, यरुसलेम सहरलाई अब हामीले कसैको नबनाउने, यो त परमेश्वरको पवित्र सहर हो, अनि यसलाई अन्तर्राष्ट्रियकरण गर्नुपर्छ, यो स्वतन्त्र राज्य हुनुपर्छ भनेर उहाँले भन्नुभएको छ। यसरी यरुसलेम सहरको बारेमा उहिलेदेखि द्वन्द्व चल्दै आइरहेको छ। अब यो यरुसलेममा मुख्य गरेर 3वटा धार्मिक आस्थाहरू भएका मानिसहरू बसोबास गर्छन्। पहिलो हो यहुदीहरू, इजरायलीहरू होइन। अनि उनीहरूले परमेश्वर पितालाई आराधना गर्छन्। अनि पुरानो नियममा लेखिए अनुसार, त्यहाँ भएको अगमबाणी अनुसार कहिले ख्रिस्ट आउनुहुन्छ होला
भनेर पर्खिरहेको छ। अब त्यहाँ क्रिस्चियनहरू छन् यरुसलेमका बासिन्दाहरूमा, उनीहरूले पुरानो नियमको अगमबाणीमा बताइएको त्यो ख्रीष्ट चाहिँ आइसक्नुभयो, यसु नै ख्रीष्ट हुनुहुन्छ, उहाँ नै मसीह हुनुहुन्छ, उहाँ नै मुक्तिदाता हुनुहुन्छ। अनि यसु ख्रीष्टको आगमन भयो, उहाँले सेवा गर्नुभयो, परमेश्वरको राज्यको सुसमाचार सुनाउनु भयो, अनि उहाँको मृत्यु पनि भयो, पुनरुत्थान पनि भयो, अनि परमेश्वरको राज्य आइसक्यो, ख्रीष्ट आइसक्यो भनेर क्रिस्चियनहरूले मान्छ, जो यहुदीहरूले मान्दैन। अब त्यसपछि त्यहाँ अर्को पक्ष को छ? इस्लाम धर्मका अनुयायीहरू। तिनीहरूले के भन्छन्? अब्राहम, इसाक, याकुब, मूसा हुँदै येशू ख्रीष्ट आउनुभयो, अनि येशू ख्रीष्ट पछि परमेश्वर अल्लाहले पठाउनु भएको मानव जातिको असल दूत चाहिँ, नबी चाहिँ मोहम्मद हुनुहुन्छ। अनि यो मोहम्मद प्राचीन यरुसलेमबाट, अब्राहमको वंशबाट आउनुभएको, अनि यो यरुसलेम सहर मुस्लिमहरूको तीर्थस्थल हो, यो मुस्लिमहरूको हुनुपर्छ, प्यालेस्टाइनको हुनुपर्छ भन्ने उनीहरूको विचार छ। त्यसैले यसमा सदैव के छ? तनाव छ। त्यहाँ धेरै हप्तै पछि झगडा हुने, द्वन्द्व हुने, अनि मानिसहरू मर्ने, घाइते हुने, रगत बहने घटनाहरू हुन्छ। अनि त्यो विषयलाई लिएर पृथ्वीका राष्ट्रहरू पनि आफ्नो मत प्रकट गर्ने, अनि त्यहाँ पनि के हुने? त्यो विषयलाई लिएर तनाव हुने भइ नै रहेको छ। जकरिया 12 अध्यायको 2 र 3 पदमा पढ्यौँ भने हामीले यो पाउँछौँ, परमेश्वरले यसो भन्नुभयो, यरुसलेमलाई चारैतिरका राष्ट्रहरूको निम्ति धर्मराउने कचौरा बनाइदिन्छु। जसले यसलाई अन्याय गर्छन् तिनीहरूलाई म चोट दिनेछु। राम्रो विचार गरौँ। यहाँ यरुसलेमको चारैतिर भएका राष्ट्रहरूको निम्ति यरुसलेम चाहिँ के हुनेछ? धर्मराउने कचौरा। अघि हामीले चर्चा गऱ्यौँ, पृथ्वीमा भएको राष्ट्रहरू चाहिँ 4वटा मतमा बाँडिएको छ, र त्यो मत आफूले राखेको मत हुन आओस् भनेर उनीहरू पनि द्वन्द्वमा छन्। अनि जब इस्राएलीहरू र प्यालेस्टाइनीहरूको बिचमा कुनै किसिमको विवाद हुन्छ, कुनै किसिमको परिस्थितिहरू आउँछ, जब राष्ट्रसङ्घमा यो विषयमा कुराहरू उठ्छ, तब तिनीहरूले के गर्छन्? आफ्नो मत अनुसारको तर्कहरू पेश गर्छन्। यरुसलेम सहर सदैव द्वन्द्व र शान्ति कायम गरिने प्रयासको रूपमा देखिएको सहर हो। यो यरुसलेम सहरलाई कसले आफ्नो देशको पहिचान दिने भन्ने मुख्य विषय भएको छ। अनि यरुसलेम सहर चाहिँ धार्मिक आस्थाको रूपमा तिनै समूहहरूले पवित्र सहरको रूपमा दाबी गर्ने, आफ्नो बनाउन चाहने अवस्था छ। यरुसलेम सहरको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभएको एउटा अगमबाणी म तपाईँलाई बताउन चाहन्छु। मर्कुस 13 अध्यायको 2 पदमा तपाईँले यो पाउनुहुन्छ। त्यहाँ लेखिएको छ, त्यहाँ प्रभु येशू ख्रीष्टले भन्नुभयो, जब चेलाहरूले येशूलाई भने, हेर्नुहोस् गुरुज्यू, परम प्रभुको यो मन्दिरमा भएका दलिनहरू, खाँबाहरू, भित्ताहरू कस्तो राम्रो कुदिएको, कति महान छ यो मन्दिर। चेलाहरूले परमेश्वरप्रति एउटा आदर भाव प्रकट गरेर यो बताएका थिए। त्यतिखेर येशूले भन्नुभयो, हेर, यो मन्दिरको जगमा भएको ढुङ्गाहरूमध्ये एउटा पनि रहने छैन,
त्यो भत्काइ नै छ। प्रभु येशू ख्रीष्टले बोल्नु भएको यो एउटा अगमबाणी। अनि सन् सम्वत 70 मा रोमीहरू आएर यरुसलेमलाई कब्जा गरे, इस्रायललाई कब्जा गरे, अनि इस्रायल चाहिँ रोमीहरूको अधीनमा सधैँभरिको निम्ति गयो। अनि सन् 70 देखि 72 सम्म यो 2 वर्षभित्रमा 3 वर्षभित्रमा त्यहाँ भएका सबै यहुदीहरू संसारभरि छर्रिनु पर्यो, तिनीहरू देशमा रहेनन्। अनि एउटा उखान चल्यो, अङ्ग्रेजीमा एउटा उखान चलेको छ, ल्यान्ड विदाउट पिपल। देश चाहिँ छ, जमिन चाहिँ छ, तर त्यसका मान्छे चाहिँ छैन। मान्छे चाहिँ को छ? सबै बाहिरका मान्छेहरू छन्। ल्यान्ड विदाउट पिपल भनेर एउटा उखान उक्ति पनि चल्यो यस विषयमा। अनि यो चाहिँ लामो समय भयो। तपाईले विचार गर्नुहोस्, सन् 72 देखि कहिलेसम्म यो अवस्था रह्यो होला भन्दा धेरै लामो समयसम्म, आधुनिक समयसम्म रह्यो। आधुनिक समय भनेको पहिलो विश्वयुद्ध भइसकेपछिको समयसम्म। पहिलो विश्वयुद्ध कहिले भयो त? पहिलो विश्वयुद्ध चाहिँ 1939 देखि 1945 सम्म 5 वर्ष चलेको थियो। अनि यसरी सन् 70 देखि 72 भित्रमा इस्रायलबाट निष्कासित भएका इस्रायलीहरू जो संसारभरि छरिएर बसेका, अब यहुदीहरू सन् 70 देखि 72 सम्म जो निस्किए नि, संसारभरि छरिए, यसको सम्बन्धमा तपाईले पुरानो नियममा प्रशस्त परमेश्वरको वचन पाउनुहुन्छ। म तिमीहरूलाई संसारभरि छरिदिनेछु, तिमीहरू देशबाट निष्कासित हुनेछौ, देश देशमा तिमीहरू चाहिँ कलङ्कित हुनेछौ, तिमीहरूलाई मानिसहरूले गिल्ला गर्नेछन्, तुच्छ ठान्नेछन्, साह्रै दुःख र ठोकरहरू तिमीहरूले पाउनेछौ भन्ने परमेश्वरको जुन वचन थियो, त्यो वचन अनुसारै संसारमा राज्यहरूमा यो घटनाहरू घट्न आएको थियो। अब ती यहुदीहरू कहाँ कहाँ थिए भन्दाखेरि पोल्यान्ड, ब्रिटेन, फ्रान्स, न्युजिल्यान्ड, हङ्गेरी, स्विट्जरल्यान्ड, बेल्जियम, चेकोस्लोभाकिया, नेदरल्यान्ड, लक्जमबर्ग, सराजेभो, विभिन्न ठाउँहरूमा यहुदीहरू छरिएर बसेको थिए। ल्याटिन अमेरिका, उत्तर अमेरिकाको देशहरू, एसियाको देशहरूमा तिनीहरू छरिएर रहेका थिए, बसेका थिए, किनभने परमेश्वरको वचन अनुसार नै यो हुन आएको थियो। पहिलो विश्वयुद्धको घटना घट्दाखेरि यो पहिलो विश्वयुद्धको सुरुवात गर्ने कारण चाहिँ जर्मनी थियो। जब जर्मनीले युरोपको देशहरू जित्दै लग्यो, त्यो देशमा बसोबास गर्ने इस्रायलीहरूलाई, यहुदीहरूलाई नाश पार्दै लग्यो। अनि त्यो समयमा गन्ती गरे अनुसार सारा युरोपभरि 80 लाख यहुदीहरू थिए। त्यसमा पहिलो विश्वयुद्धताका जर्मनीले युरोपको देशहरू जित्दै जाँदा 70 लाख यहुदीहरूलाई मारिदियो। अनि अरू यहुदीहरू चाहिँ ल्याटिन अमेरिका, उत्तर अमेरिका, एसियाली देशहरूमा थिए। सबैभन्दा धेरै यहुदी चाहिँ कहाँ थिए? पूर्व र पश्चिम युरोपमा थिए। किन? इस्रायलदेखि पूर्वी युरोप, पश्चिम युरोप चाहिँ नजिक छ, स्वभावैले त्यहाँ तिनीहरू धेरै थिए। कुरा बुझ्नुभयो त? त्यसो हुँदाखेरि जब पहिलो विश्वयुद्ध भयो, अनि पहिलो विश्वयुद्धमा अब ब्रिटेनले, मित्र राष्ट्रले त्यो विश्वयुद्ध जित्यो। जब पहिलो विश्वयुद्ध जितियो, अनि इजरायलमा अधीन गर्ने टर्की चाहिँ पहिलो विश्वयुद्धमा हार्यो। टर्की, जर्मन, जापान, यिनीहरू चाहिँ के थियो? पहिलो विश्वयुद्धको एउटा पक्ष थियो। पहिलो विश्वयुद्धको दोस्रो पक्ष के थियो?
ब्रिटेन, फ्रान्स, अमेरिका यिनीहरू चाहिँ अर्को पक्ष थियो। अनि यसरी तिनीहरू पहिलो पक्ष युद्धमा हारेको हुनाले पहिलो विश्वयुद्धपछि इजरायलमा साम्राज्य कायम गरेको टर्कीको राज्य के भयो? सिद्धिएर गयो। अब कसको राज्य आयो? त्यहाँ ब्रिटेनको राज्य आयो। जब ब्रिटेनले इजरायलमाथि राज्य गर्यो तब यहुदीहरूले के भने, हामीले युद्धमा जसरी सघायौँ, जुन प्रविधिहरूमा काम गर्यौँ, त्यसको खातिर हामीलाई हाम्रो राज्य स्थापना गरिदिनुपर्छ भनेर तिनीहरूले यो कुरा माग गरेका थिए, हो कि? अब अर्को कुरा यहाँ के थियो भन्दा, जर्मनको शासक, तानाशाही शासक हिटलरले युरोपको देशहरू जित्दै जाँदा जहाँ जहाँ यहुदीहरू थिए त्यो यहुदीहरूलाई त्यसले नाश गर्दै लग्यो, मार्दै लग्यो, युद्धमा मारेको होइन। त्यो देश कब्जा गरेपछि त्यहाँ बसेका यहुदीहरूलाई चारैतिरबाट भेला गरेर एक ठाउँ राखेर ग्यासले मारेको, रासायनिक हतियारहरूले मार्यो, सामूहिक हतियारले मार्यो, युद्धमा मारेको होइन। किनभने त्यतिखेर यो जातिको कुराहरू चल्दै गइरहेको थियो। अनि तपाईँलाई म एउटा कुरा सम्झाउँछु कि यहुदीहरू सुरु नैदेखि अब्राहमको सन्तानदेखि नै परमेश्वरको वचन सुनेको जाति भएको हुनाले अनि परमेश्वरको वचनको संस्कार र संस्कृति उनीहरूमा भएको हुनाले तिनीहरू जहाँ जाँदा पनि संसारको मानिस जस्तो सबै कुरामा सबैतिर एकै भइहाल्ने किसिमको थिएन। अनि यहुदीहरू के थिए? चलाक, विद्वान, एकदम छरितो र अरूसँग हेलमेल नगर्ने भएको हुनाले नाजी जर्मनीले यहुदीहरूको विरुद्धमा घृणा जमाउँदै लगेको थियो। अनि त्यसकारण उसले नाश गर्यो। जब यसरी विभिन्न युरोपको देशहरूमा यहुदीहरू यसरी मारिए तब संसारको देशहरूको शासकहरू, अरू मानिसहरू, विद्वान वर्गहरू, राजनीतिमा भएका मानिसहरू, साधारण जनताहरूको पनि सहानुभूति यहुदीहरूमाथि हो। यहुदीलाई यसरी धेरै सतावट परेको छ, अन्याय भएको छ, यहुदीहरूको राज्य कायम गर्नुपर्छ भन्ने त्यो भाव, त्यो भावना तिनीहरूसँग भयो। अनि पहिलो विश्वयुद्धमा मित्र राष्ट्र र ब्रिटेनले जितिसकेपछि ब्रिटेनको सहायतामा इजरायल राज्यको स्थापना गरियो। यो इजरायल राज्यको स्थापना कहिले भयो भन्नुहुन्छ भने 14 जुन 1947 मा ब्रिटेनले इजरायललाई स्वतन्त्र राष्ट्र भयो अब भनेर घोषणा गर्यो, हो कि? अनि 14 जुन 1947 मा स्वतन्त्र राज्य इजरायल हो भनेर घोषणा गरिसकेपछि इजरायलको छिमेकमा भएका जति पनि अरब मुलुकहरू थिए तिनीहरूले यसको विरोध गरे। 14 जुनमा घोषणा गर्यो, भोलिपल्ट 15 जुनमै अरबको देशहरू मिलेर इजरायलमाथि आक्रमण गरे। भोलिपल्टै जबकि इजरायल स्थापना भएर प्रधानमन्त्री, विदेश मन्त्री, गृहमन्त्री, त्यो मुनिका अधिकारीहरू हुन पाएकै छैन, हो कि? देश स्थापना भएकोमा खुसियाली मनाउनै पाएको छैन। आज जसो घोषणा गर्यो भोलिपल्ट अरब देशहरूले आक्रमण गरिहाले। वास्तवमा यो एउटा आत्मिक युद्ध नै थियो। यो अहिले मैले यरुसलेमको बारेमा भन्दा केवल यो सरकार, राज्य, राजनीतिको कुरा होइन। यहाँ त परमेश्वरको राज्य र संसारको राज्यको बारेमा जे फरक छ त्यो फरकको द्वन्द्व यहाँ आइरहेछ। अनि यसमाथि पनि परमेश्वरको वचन अनुसार जे हुन्छ भनेर भनिएको त्यो कुराहरू यहाँ हुन गइरहेको छ। मुख्य सरोकार चाहिँ यो हो। तर
त्यतिखेर इजरायल ब्रिटेनको अधीनमा भएको हुँदा ब्रिटेनको सेना शक्ति सामरिक शक्ति उनीहरूसँग थियो। ठुलो युद्ध भएन। मित्र राष्ट्रले आक्रमण गर्न आउने अरबहरूलाई यसै भगाइदियो। त्यसलाई कुनै युद्ध भनेको छैन। त्यो कुनै युद्ध गर्ने अवस्थामा पनि थिएन, यसै भगाइदियो। अनि 30 नोभेम्बर 1947 मा संयुक्त राष्ट्र सङ्घले इजरायललाई स्वतन्त्र राष्ट्र हो भनेर मान्यता पनि दियो। अघि अनि इतिहासको यो समयदेखि प्यालेस्टाइन इजरायलले दाबी गरेको यो यरुसलेम सहरको बारेमा प्रशस्त द्वन्द्व चल्दै आइरहेको छ। त्यतिखेर के थियो, जब इजरायलीहरू आफ्नो देशमा थिएनन् तब फिलिस्तिनीहरू, अरब मूलका मानिसहरू, इस्लामका मान्छेहरू प्रशस्त आएर यरुसलेममा बसोबास गरेका थिए। जब इजरायलीहरू आउनु थाले तब तिनीहरू हट्दै गए। तिनलाई सार्दै लगियो। अनि 1947 मा संयुक्त राष्ट्र सङ्घले इजरायललाई स्वतन्त्र राष्ट्रको मान्यता दियो। त्यो मान्यता दिँदाखेरि यहाँ के पनि भनियो भने प्यालेस्टाइन राज्य पनि कायम गरिनेछ भन्ने मान्यतामा त्यो राज्य स्थापना स्वतन्त्र राज्यको मान्यता दिएको थियो। त्यो समयदेखि नै अर्थात् 1947 देखि नै, त्योभन्दा अगाडि 1947 को जुनदेखि नै यरुसलेममा प्यालेस्टाइनी अरब र इजरायलीहरू यी दुवै पक्ष बीचमा आजसम्मै द्वन्द्व भइरहेछ। त्यो द्वन्द्व हरेक हप्ता हुने झैझगडा कहिलेसम्म भयो? 2011 सालसम्म भयो। 2011 सालदेखि अहिले यता के भयो? अहिले यता अस्थायी शान्ति छ। बाइबलमा तपाईले हेर्नुभयो भने त्यहाँ लेखिएको छ त्यहाँ अस्थायी शान्ति हुनेछ भनेको छ। अनि त्यो अस्थायी शान्ति अहिले कायम छ। अहिले प्रत्यक्ष द्वन्द्व छैन। अनि त्यहाँ अस्थायी शान्ति कायम हुनेछ भनेर भनेको अगमबाडी पुरा हुन आएको छ। र यरुसलेमको बारेमा परमेश्वरले राखेको योजना अझै छ। म तपाईलाई भन्छु, अगमबाडीको पुस्तकमा एक ठाउँ यो लेखिएको छ, यरुसलेमको मन्दिरको पूर्वी भाग ननाप, यो अन्य जातिहरूलाई दिइएको छ। यो भनेको के हो? यरुसलेमको मन्दिरको पूर्वी भाग ननाप, यो अन्य जातिहरूलाई दिएको छ। बाइबलमा यो अगमबाडी छ। यसको अर्थ अहिले चाहिँ यरुसलेम इजरायलको राजधानी हो, तर यरुसलेमको पूर्वी भाग भनेको यरुसलेममा अहिले एउटा पर्खाल लगाइएको छ। त्यो पर्खाल लगाइएको ठाउँमा स्थानमा पुरानो समयमा दाउदको छोरा सोलोमन राजाले बनाएको परमप्रभुको मन्दिर थियो। अनि त्यो मन्दिर भएको ठाउँमा अहिले मुस्लिमहरूको मस्जिद छ। अनि त्यो मस्जिदलाई घेरिएको ठाउँबाट एउटा पर्खाल आउँछ। त्यो पर्खालदेखि पूर्वपट्टिको भाग ननाप भने। तर अगमबाडीको पुस्तकमा यो वचन दिँदाखेरि त्यतिखेर परमेश्वरले अगमबाडीको रूपमा उहाँको अगमवक्तालाई भन्नुभएको थियो, जा एउटा नापोले मन्दिरको भागहरू नाप। अनि त्यो टाँगो लिएर मन्दिरको भाग नाप्दै गयो। अनि प्रभुले भन्नुभयो, पूर्वपट्टिको भाग ननाप, छोडिदे, त्यो अन्य जातिलाई दिएको छ।
बाइबलमा लेखिएको यो कुरो मैले चाहिँ व्यक्तिगत रूपमा 2006 साल मेको महिना 8 तारिकको दिनमा प्यालेस्टाइनको विदेश मन्त्री जब नयाँ दिल्ली आउनुभयो अनि त्यहाँ चाहिँ असंलग्न राष्ट्रहरूको शिखर सम्मेलनको तयारी बैठक थियो। त्यो बैठकमा विदेश मन्त्री आउँदाखेरि उहाँले घोषणा गर्नुभयो, पूर्वी यरुसलेम प्यालेस्टाइनको राजधानी हुनुपर्छ, हामी माग गर्दछौँ। अनि त्यही 2006 साल अक्टोबर महिनामा यरुसलेममा पवित्र सहर यरुसलेमको वार्षिक उत्सव भयो। त्यो वार्षिक उत्सव हुँदाखेरि संयुक्त राष्ट्र सङ्घमा भएका 5वटा शक्ति राष्ट्रहरू एउटै पनि राष्ट्रको प्रतिनिधि राष्ट्राध्यक्ष त्यो पवित्र सहरको उत्सवमा भाग लिएन। यसको अर्थ के हो? शक्ति राष्ट्रहरू चाहन्छन् पूर्वी यरुसलेम चाहिँ प्यालेस्टाइनको राजधानी होस्। अनि परमेश्वरको वचनमा लेखिएको कुरा जो मानिसहरूको लागि, जातिहरूको निम्ति, राष्ट्रहरूको निम्ति लेखिएको हो, त्यो जस्ताको तस्तै हुँदै आउँदैछ। हो कि यरुसलेम सहर चाहिँ पवित्र सहर हो। संसारमा कुनै पनि सहर त्यस्तो छैन जसलाई पवित्र सहर भनेर मानिएको छ। यसको अर्थ यो होइन सबैले येशू ख्रीष्टलाई विश्वास गर्छन्, आराधना गर्छन्, क्रिस्चियन धर्म पालन गर्छन्, यो भन्न खोजेको होइन। तर परमेश्वरले यरुसलेमलाई राष्ट्रको निम्ति, जाति र मानव समुदायको निम्ति स्वर्ग राज्यको एउटा राज्य उदाहरणको रूपमा, गवाही र साक्षीको रूपमा जो बनाउन खोज्नु भएको थियो उहाँको मौलिक योजना, त्यो योजना त्यसरी नै सरासर त पुरा भएन। किनभने इस्राएलीहरूको अनाज्ञाकारिता र पापको कारण त्यो योजना पुरा भएन। तर परमेश्वरको मन चाहिँ यरुसलेम सहरमा छ। अनि परमेश्वरको मन र उहाँको योजना त्यहाँ छ भन्ने कुरा सबै पृथ्वीका मानिसहरूले जान्नको लागि यो यरुसलेमलाई पूर्वी भाग अन्य जातिलाई दिने पनि परमेश्वरको इच्छा हो। किन? ताकि परमेश्वरलाई पछ्याउने मान्छेहरूले, तिनीहरूले पाप गर्दा, तिनीहरूले अनाज्ञाकारी गर्दा तिनलाई के चोट लाग्यो र त्यो चोट रहिरह्यो भन्ने सम्झिनको निम्ति परमेश्वरले यो गर्नुभएको वास्तवमा। प्रकटमा भन्नु हो भने इस्रायलको पक्षमा पुरा युरोप, ठुलो देशहरू, अमेरिका छ। तर पूर्वी यरुसलेम चाहिँ प्यालेस्टाइनलाई दिने कुरामा कसरी तिनीहरू उसलाई समर्थन गरिरहेको छैनन् होला। सामान्य मानविकी सांसारिक राजनीतिक हिसाबले भन्नु हो भने यो कुरो बुझ्न नसकिने कुरा हो। तर बाइबलमा लेखेको छ, यो दिएको छ भनेपछि त्यहाँ मानिसहरूको विचार, धारणा, ध्येय पनि त्यही नै भएर जान्छ। जे वचन छ त्यस अनुसारको अवस्थाहरू, परिस्थितिहरू हुर्किँदै बढ्दै जान्छ। अब पवित्र सहरको बारेमा म तपाईँलाई भन्दैछु। यरुसलेम मात्रै त्यस्तो ठाउँ हो, त्यहाँको पवित्र सहरको वार्षिक उत्सवमा राष्ट्राध्यक्षहरू, राष्ट्रको प्रतिनिधिहरू आएर त्यो उत्सव मनाइन्छ। हो कि हेर्नुहोस् है, 2006 को मे महिनामा प्यालेस्टाइनले घोषणा गर्यो अनि अक्टोबर महिनामा 5वटा शक्ति राष्ट्र अनुपस्थित भइहाल्यो। अनि यो कुरा अब आउने समयमा हुँदै जान्छ, किनभने प्रभुले यो इच्छा गर्नुभएको छ। यो के हो भन्दाखेरि सन् 70 देखि आएर 2011 सम्म यरुसलेम चाहिँ सधैँ द्वन्द, अशान्ति, अस्थिरता, पीडा, दुःख, आक्रमण, मृत्यु, रगतको खोला बगाई, यो सबै कुराहरू भोग्दै आइरहेको छ। त्यही भएर परमेश्वरले भन्नुभयो, यरुसलेमको निम्ति प्रार्थना गरिदिनेहरू, यरुसलेमलाई माया गर्नेहरूलाई म 2टा आशीष दिन्छु।
एउटा चाहिँ शान्तिको, अर्को चाहिँ के को? सुरक्षा। हामी विश्वासीहरू, प्रभुका प्रियजनहरू, हामीले यरुशलेम सहरको, त्यहाँका मानिसहरूको निम्ति हामीले शान्तिको प्रार्थना गर्नुपर्छ। अब यो यरुशलेममा परमेश्वरको इच्छा छ, किनभने परमेश्वरले अब्राहमको बुलाड चाहिँ जाति राष्ट्र निर्माण गर्न, पृथ्वीको सबै जातिहरूले त्यो कुरालाई देख्न, सुन्न, भोग्न र इस्राएलीहरूले आराधना गर्ने परमेश्वर नै साँचो परमेश्वर हुनुहुन्छ भनेर जान्नको निम्ति यो भएको थियो। त्यसैकारण परमेश्वरको उद्देश्य र परमेश्वरको संवेदना यरुशलेममाथि छ। अनि यरुशलेममा यी दिनहरूमा जे भइरहेछ त्यो अझै आउने दिनहरूमा कठिन समयहरू आउन सक्छ। अब यरुशलेम अहिले इस्रायल राज्यको राजधानीको रूपमा छ, तर अब यरुशलेम टुक्रिँदैछ, किनभने परमेश्वरको वचनमा छ। अनि संयुक्त राष्ट्र सङ्घ पनि को निर्णय पनि पूर्वी यरुशलेम चाहिँ प्यालेस्टाइन राज्यको राजधानीको रूपमा दिने किसिमको हुँदै गइरहेको छ। यसरी परमेश्वरको वचन पुरा हुँदै आइरहेको छ र हामीले चाहिँ यहुदीहरूको निम्ति, इस्राएलीहरूको निम्ति शान्तिको प्रार्थना हामीले गर्नु खाँचो छ। प्रभुलाई धन्यवाद होस्। आज मैले तपाईहरुलाई यरुशलेम पवित्र सहरको सम्बन्धमा, पृथ्वीको राज्यहरूको बीचमा कस्तो अवस्था हुँदै आइरहेको छ यस विषयमा संक्षिप्तमा बताएँ। यसमा भएका मुख्य कुराहरूलाई राम्ररी बुझ्नको निम्ति अझै धेरै व्याख्या, उदाहरणहरू, अवस्थाको चित्रणहरूको खाँचो पर्दछ। हामी सबैले यरुशलेमको शान्तिको निम्ति प्रार्थना गरौँ। अनि परमेश्वरले प्रार्थना गरिदिनेहरूलाई शान्ति र सुरक्षाको आशिष दिनुभएको छ। हामी पनि त्यो आशिषमा सहभागी हौँ भन्दै म यो वचनलाई यहीँ राख्न चाहन्छु। धन्यवाद।